नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ असोज 10 गते घटस्थापनाको दिन आउनु अघि यी तीन मध्ये कुनै एक चिज अवश्य गर ल्याउनुहोस्। यी तीन मध्ये एक चिज भन्नुको अर्थ यो नवदुर्गालाई अत्याधिक मनपर्ने चिजको कुरा गर्दैछु, माता लक्ष्मीलाई अत्याधिक मनपर्ने चिजको कुरा गर्दैछु। यो विषय र वस्तु तपाईँले घरमा ल्याएर राख्नुहुन्छ, नवरात्रिभर पूजन गर्नुहुन्छ भने अवश्य पनि माता दुर्गाको कृपा प्राप्ति हुन्छ, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ र जसको कारणबाट वैभव ऐश्वर्य धन सम्पत्ति सम्पूर्ण कुरा प्राप्ति भएर जान्छ। तपाईँ अभावमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, सधैँ दुःख, सधैँ दर्द, सधैँ रोदन, सधैँ वेदना, यो दुःखको मुक्ति, यो भवसागरबाट मुक्तिका लागि यो अचूक उपाय म बताउँदैछु। घटस्थापनाको दिनभन्दा अगाडि नै तपाईँले ल्याएर घटस्थापनाको दिन स्थापना गरी सदैव पुज्ने गर्नुहोस्। यसको उपाय के हो त म बताउँछु, यसलाई पुज्ने त्यसपछि के गर्ने त, यी तीनमध्ये कुनै एक चिज तपाईँले ल्याउनु पर्ने हुन्छ। 10 गतेको दिन यसपालिको बडा दशैँको घटस्थापना अर्थात् सुरुवातीको दिन छ, नवरात्रिको सुरुवाती हुँदैछ 10 गतेको दिनबाट। घट अर्थात् घडा स्थापना गर्ने दिन भएको कारणले गर्दा हामीले घटस्थापना भनिएको हो अनि यो घडा स्थापना गरेर जमरा रोप्ने चलन त छँदैछ, हामीले त्यो विधिपूर्वक गर्छौँ नै, तर यी तीन चिज के हुन् जसको कारणबाट जीवनमा आमूल परिवर्तन आउँछ, दुःख कष्ट दर्द अभाव तनाव वेदना चित्कारबाट मुक्ति, सुख समृद्धि शान्ति धन दौलत सम्पत्ति ऐश्वर्य मान सम्मान ऐश आरामका लागि हामीले विशेष यो चिज घर ल्याउनु पर्ने हुन्छ। कस्तो चिज हो त म बताउँछु। पहिलो हो हत्ता जोडी, ओरिजिनल हत्ता जोडी कतै भेटिन्छ भने लिएर आउनुहोस्। हत्ता जोडी हेर्दाखेरि जरा जस्तो देखिने यसरी जोडी रूपमा बसेको हुन्छ, मैले थम्बनेलमा पनि राखिदिएको छु, हेर्नु होला है, यसरी जोडी रूपमा बसेको हुन्छ, हेर्दा नङ्ग्रा अथवा जरा जस्तो देखिन्छ, कतै शुद्ध तपाईँले भेट्नुहुन्छ, ओरिजिनल भेट्नुहुन्छ बजारमा अथवा जङ्गलमा कतै भेट्नुहुन्छ भने, नेपालमा पनि पाइन्छ, भेट्नुहुन्छ भने लिएर आउनुहोस्। त्यसलाई अबिरमा डुबाएर राख्नुहोस्, अबिरमा डुबाएर राख्नुहोस् भन्नुको अर्थ 10 गतेको दिन अबिरमा डुबाएर पूजा कोठामा राख्नुहोस् र नवदुर्गाको पूजा सँगसँगै हत्ता जोडीलाई पनि पूजा गर्नुहोस्। बुझ्नु होला है, हत्ता जोडीलाई पनि पूजा गर्नुहोस् र जब नवमीको दिन सकिन्छ, टिकाको दिन आउँछ त्यतिखेर गर्दा पनि भयो, अथवा पूर्ण रूपले दसैँ सकिएपछि अन्तिम दिनमा पूर्णिमा आउँछ, कोजाग्रत पूर्णिमा भन्ने गर्दछौँ, कोजाग्रत पूर्णिमाको रात यो हत्ता जोडीलाई निकालेर एउटा रातो गुलाबी कपडामा बाँधेर पैसा राख्ने ठाउँमा सदैव राख्नुहोस् अनि पूर्णिमा पूर्णिमा तिथिमा धूप दीप गर्नुहोस्। अवश्य पनि धन सम्पत्ति बढोत्तरी भएर जानेछ, पैसाको अभाव कहिले पनि हुने छैन। मित्र, यो हत्ता जोडीको कुरा गरे, अब हत्ता जोडी भएन भने तपाईँले अर्को प्रयोग गर्न सक्नुहुन्छ, लालगेडी अर्थात् रातिगेडी, रातिगेडी लिएर आउनुहोस् र विशेष त 10 गतेभन्दा अगाडि नै लिएर आउनुहोस् र 10 गते घटस्थापनाको दिनमा एउटा रातो गुलाबी कपडामा बाँधेर 7 वटा यो लालगेडी अथवा यो रातिगेडीलाई रातो गुलाबी कपडामा बाँधेर पूजा कोठामै राख्नुहोस्। दैनिकी रूपमा अब नवरात्रि चल्दै जान्छ, पूजा गर्दै जानुहोस्, पूर्णिमासम्म पूजा कोठामै राख्नुहोस् र पूर्णिमाको रात सन्ध्याकालीन पूजा सकेपछि त्यो 7 वटा रातिगेडी जुन तपाईँले रातो गुलाबी कपडामा राख्नुभएको थियो, अब त्यो पैसा राख्ने ठाउँमा राखिदिनुहोस्। पूर्णिमा पूर्णिमामा धूप दीप देखाउनुहोस्, अवश्य पनि धन सम्पत्ति वैभव ऐश्वर्यले भरिएर जानेछ, सुख र सम्पत्ति भरिएर जानेछ, भित्र नवदुर्गाको कृपा प्राप्ति हुनेछ, माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ, किनभने यो नवदुर्गालाई माता लक्ष्मीलाई अत्याधिक मनपर्ने विषय र वस्तुहरू हो। हत्ता जोडीको कुरा गरेँ, यसै गरी रातिगेडीको कुरा गरेँ, अब गर्दैछु कौडा, जुन जुवामा खेलिन्छ कौडा, कौडा माता लक्ष्मीलाई अत्याधिक मनपर्छ, नवदुर्गालाई अत्याधिक मनपर्छ। तपाईँले 7 वटा ठुल्ठुलो पछाडिपट्टि ढाड पहेँलो भएको कौडा किनेर ल्याउनुहोस्, यसलाई शुद्ध गङ्गाजलले पखालेर विशेष त घटस्थापनाको दिन रातो गुलाबी कपडामा बाँधेर राखिदिनुहोस् पूजा कोठामा र दैनिकी रूपमा नवदुर्गाको पूजा भइरहँदा, माता लक्ष्मीको पूजा भइरहँदा पूजा गर्नुहोस्। र जुन यो कोजाग्रत पूर्णिमा आउँछ, कोजाग्रत पूर्णिमाको रात, बुझ्नु होला है, कोजाग्रत पूर्णिमाको रात यो विशेष त रातो गुलाबी कपडामा बाँधेर राख्नुभएको थियो,
निकालेर तपाईले पैसा राख्ने ठाउँमा राखिदिनुस्। बस यति काम गर्नुहुन्छ र पूर्णिमा पूर्णिमामा धूप दीप दिनुहुन्छ भने पैसाको अभाव कहिले हुँदैन। माता लक्ष्मीको वास सदैव भइरहन्छ, दुर्गाको वास तपाईँको घरमा भइरहन्छ, सुख समृद्धि अमन चयन भरिएर आउँछ, समाजमा प्रतिष्ठित भएर बाँच्ने अवसर प्राप्ति हुन्छ। आजसम्म नभएका सुखहरू, घर गाडी बङ्गला मोटरको सुख तपाईँलाई प्राप्ति भएर जान्छ। त्यो कारणबाट पनि यो विशेष प्रयोग यसपालिको दसैँमा आजसम्म गरिएन, आजसम्म थाहा भएन, तर अब त थाहा भयो नि। पक्कै पनि थाहा भएपछि प्रयोगमा हामीले ल्याउनु पर्ने हुन्छ। मानिस त्यत्तिकै केही नगरिकन सुख र समृद्धिको बाटोमा लाग्न सक्दैन, ईश्वरीय कृपा अवश्य पनि चाहिन्छ। ईश्वरीय कृपा प्राप्तिका लागि यो दसैँको समयमा घटस्थापना नजिकै रहेको छ, घटस्थापनाकै दिनबाट प्रयोग अवश्य पनि गरिहाल्नुहोला है त। महत्त्वपूर्ण सन्दर्भ मैले तपाईँलाई दिएको छु। अब सूचना दिनुपर्दा यही असोजको 9 गते जमरे औँसी भन्ने गर्दछौँ हामी, यो पितृ विसर्जन औँसी पनि भन्ने गर्दछौँ, यही दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति महायज्ञ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। र जन्मकुण्डलीमा यदि तपाईँको पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ, अथवा प्रेत बाधा देखिएको छ, यो जन्मकुण्डलीमा देखिन सक्छ। किनभने आफ्ना पितृहरू असन्तुष्ट भए, कोही अकालमा बितेर गए, रोगकै कारण कोही बितेर गए, तर त्यो कालगतिले भन्दा अकालमा थियो। सानो उमेरमा मानिसहरू बितेर गए, हामीले त मानिसको आयु कम्तीमा पनि 60 वर्ष भनिरहेका छौँ, 60 भन्दा तल मानिसहरूको मृत्यु भइरहेको छ, अकालमा मृत्यु भइरहेको छ। यस्तो खालको अवस्था पितृदोषको अवस्था हो, जुन पुर्ख्यौली दोष तपाईँको जन्मकुण्डलीमा पनि आएको हुनसक्छ। मैले त देखिनँ, कोही पनि बितेको छैन भन्ने जवाफ पनि धेरैको आएको छ, तर यो 7 पुस्तासम्म आउँछ। 7 पुस्ता भने धेरै अगाडिको कुरा हो, तपाईँलाई थाहा नहुनसक्छ है। यस्तो खालको अवस्था हो भने पितृदोषले सताइरहेको घर हुन्छ र सदैव कलह, सदैव अभाव, खाने बेलामै झगडा, दाजुभाइ बिचमा अंश मुद्दा लफडा, सधैँ रोग, सधैँ अभाव, सधैँ तनाव, सधैँ कलह, यो खालको अवस्था पितृदोषको अवस्था हो मित्र, बुझ्नु होला है। यसै गरी कसैले सपनामा मरेका मानिसहरू देखिरहने, लिन आउने आफ्ना पितृहरू रोइरहेको अवस्था देखिने, अथवा पितृहरू बार बार देखिने, सपनामा तर्सिने, झस्किने, सिरक तानेको जस्तो लाग्ने, ऐठन हुने, काँप आउने, यावत सन्दर्भहरू पितृदोष, प्रेत बाधा अथवा पिशाच योगका कारणबाट भइरहेको हुनसक्छ। धामी झाँक्री धेरै लगाउनु हो, माता तान्त्रिका जानु हो, तर निको भएन। यो भनेको पितृलाई दिनुपर्ने हुन्छ, पितृ असन्तुष्ट छन्, पितृका लागि केही कर्म गर्नुपर्ने हुन्छ। जब पितृ सन्तुष्ट हुन्छन् नि, तबबाट समस्या पनि हट्दै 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 गएको महसुस हुन्छ। त्यो कारणबाट चाहनुहुन्छ तपाईँ पनि सहभागी हुन भने स्क्रिनमा नम्बर दिएको छ, ढिला नगरी सम्पर्क गर्नुहोला। यसका केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिपन घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने पनि सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभयो, नेपालभित्र रहेर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अर्को विषय वस्तु लिएर आउँछु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।